आयहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार बिहानी प्रहरको प्रस्तुति गुड मर्निंग नेपालमा तपाईलाई स्वागत छ म विकास थपलिया दर्शकहरु यस्तो भनिन्छ कि सबैभन्दा ठूलो जोखिम भनेको जोखिम उठाउन नसक्नु जोखिम नलिनु हो भनिन्छ त्यसैले तपाई कुनै काम गर्दै हुनुहुन्छ भने तपाईसँग जोखिम लिन सक्ने एउटा क्षमता पनि हुन आवश्यक छ र बिहान यो भनाई राख्दै आजको कार्यक्रम सुरुवात गरौँ जादु म्याजिक यो जादु अर्थात् म्याजिक बारे नसुन्ने कमै होलान् धेरैले देखेका होलान् सुनेका होलान् कम्तीमा इन्द्रजाल वा तन्त्र मन्त्रका बारेमा सुनेका देखेका भोगेका पनि होलान् आज हामी यही जादुका विषयमा कुराकानी गर्न गइरहेका छौँ गुड मर्निङ नेपाल कार्यक्रममा र आज हामी स्टुडियोमा निम्ति आएका छौँ यही म्याजिक जादु विषयमा अमेरिकाबाट मास्टर्स गरेर नेपाल फर्कनुभएका एक नेपाली युवक हाम्रो स्टुडियोमा हुनुहुन्छ र भनिन्छ कि यसरी यही म्याजिक जादु विषयमा मास्टर्स गर्ने चाहिँ एसियामै तिनजना मात्रै छन् तीमध्ये एकजना नेपाली हुन् तिनै नेपालीले आज हामीले स्टुडियोमा निम्ति आएका छौँ र सुरुवातमा हामी म्याजिकबाटै जादुबाटै कार्यक्रम सुरुवात गर्न चाहन्छु के गर्न सक्छौँ हामी When I first started magic, मैले जब तपाईँलाई स्वागत छ गुड मर्निंग नेपालमा धन्यवाद धन्यवाद जब मैले सबैभन्दा फर्स्टमा जादु समातेँ गर्न थालेँ मलाई मान्छेले प्रायः सोध्ने कुरा भन्दाखेरि जादुगरले किन अरूको कुराभन्दा तासलाई धेरै फोकस गर्छ भनेर भन्छ मसँग सबैजनाको किन गर्छ भन्ने उता त छैन तर म मेरो बारे बोल्न सक्छु अनि मलाई तासको फर्स्ट इम्प्रेसन चाहिँ के थियो भन्दाखेरि मेरो हजुरआमाले वेन आई वाज अ किड के भन्नुहुन्थ्यो भन्दाखेरि यो तासले चाहिँ मान्छेको लाइफलाई रिजेम्बल गर्छ भन्नुहुन्थ्यो किन यसमा टु मेनी क्यारेक्टर्स छ अनि टु मेनी एलिमेन्ट्स छ मान्छेको लाइफ पनि त्यस्तै हुन्छ नि त अनि मान्छे भएर जन्मिसकेपछि मान्छेको लाइफको चाहिँ सरी चारवटा मेजर रु आई मिन एउटा मोटिभ हुन्छ अरे आफ्नो लाइफको चारवटा एक्सपेक्ट बताउनु एक्सपेक्टहरूलाई खोज्नु अन्त चारवटा हो द फोर एसेस किन फोर एसेस एस अफ हार्ट्सले के रिप्रेजेन्ट गर्छ रिलेसनसिप तपाईँहरू आज भेटेको छु हामी दुईजनाको सम्बन्ध छ नयाँ मेरो पार्टनरसँगको मेरो दाजुभाइसँगको साथीहरूसँगको आमा बाउसँगको रिलेसनसिप एस अफ हार्ट्सले रिप्रेजेन्ट गर्छ आम सरी एस अफ डायमन्ड्सले फाइनेन्सियल कुराहरू रिप्रेजेन्ट गर्छ जस्तै मैले यो तास किन्नको लागि पैसा नभएको म त्यो बेलामा गएर जादु पढ्न पैसा नभएदेखि म आज यहाँ हुन्न थिएँ धेरै कुराहरू चेन्ज हुन्थ्यो डिफ्रेन्ट हुन्थ्यो नि त क्लब्सले प्रब्लमलाई रिप्रेजेन्ट गर्छ चिडीले किन भन्दाखेरि मान्छे म त्यो कालो रुख देख्ने बित्तिकै त्यो अँध्यारो जङ्गलमा हराएको फिल गर्छु नि त मान्छेले प्रब्लमको बेलामा त्यो फिल गर्छ भने स्पेट्सले डेथलाई रिप्रेजेन्ट गर्छ धेरैवटा पहिला ट्राइबहरूमा डेथसँग रिलेट गर्थ्यो स्पेडलाई भने मान्छे मरिसकेपछि जुन बडी गर्नलाई युज गर्ने स्पेड बर्डन निकालेको त्यसलाई डेथ कार्ड भन्छ अनि यो चारैवटा एस्पेक्टहरूलाई पत्ता लगाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ ओके सो आज हामी त्यही चारवटा एस्पेक्टहरू पत्ता लगाउनु गइरहेको छौँ सफल डेक अफ कार्ड अनि हामी सजिलो बाटोको चाहिँ यसरी पत्ता लगाउन खोज्छ त्यसरी चाहिँ हुँदैन है त्यसको लागि हामीले के गर्न सक्नुपर्छ बिलिभ गर्न सक्नुहुन्छ बिलिभ किनकि बिलिफ मात्र एउटा यस्तो कुरा हो जसले गर्दाखेरि चाहिँ नि तपाईँको लाइफ सक्सेसफुल हुनसक्छ कुनै पनि कुरामा इफ यु कान्ट बिलिभ इन इट यु वन्ट मेक इट ह्यापन सो फर्स्ट छ चिडीको नहर ठिक छ ओके तपाईँ बिलिभ गर्नुहोस् कि यो एक्का हो गर्न सक्नुहुन्छ आई क्यान बिलिभ इफ यु बिलिभ प्रपरली दिस टर्न्स इन्टु एन एस ओके म अब प्र्याक्टिकल्ली ट्राई गरौँ हस् हस् त म बिचबाट कुनै चुज गर्छु तपाईँ मैले कुन कार्ड चुज गरेँ भने म भन्न सक्छु अहिले एकछिन देखाउँछु भेरी फिनिस दिस बिलिभ गर्नुहोस् यो अर्को एक्का हो ठिक छ सधैँ गाह्रो हुन्छ भन्ने छैन सधैँ गाह्रो हुन्छ भन्ने छैन कहिले कहिले कस्तो हुन्छ एकदम स्पिडमा एकदम फास्ट हुन्छ तपाईँले राम्रोसँग बिलिभ गर्न सक्नु भने अर्को एक्का हुन्छ त वेन एभ्रिथिङ गोज फाइन लाइफले आफ्नो रियल फर्म देखाउँछ आफ्नो क्रुएल फर्म देखाउँछ कोही मान्छेले भन्नुभएको छ कि लाइफ फुल अफ अप्स एन्ड डाउन्सहरू भन्नुभएको छ एउटा ग्रेट फिलोसफर हो मलाई चाहिँ नाम थाहा छैन सो लाइफ इज फुल अफ अप्स एन्ड डाउन्स ठिक छ विकास ओके सो यो अप्स एन्ड डाउन्स यसरी अप र डाउन मात्र भएर बसेको हुँदैन है दे आर ऱ्यान्डमली मिक्स ठिक छ
सो तपाईँ देख्न सक्नुहुन्छ कहीँ अप अपसँगै बसेको छ, कहीँ डाउन्स डाउनसँगै बसेको छ, हो कहीँ फेस टु फेस बसेको छ, कहीँ ब्याक टु ब्याक बसेको छ. अल यु निड टु डु इज बिलिभ. बिकज इफ यु बिलिभ, बिलिभ वर्क्स लाइक दिस म्याजिकल वेभ विच फिक्सेस एभ्रिथिङ एन्ड नट ओन्ली फिक्सेस एभ्रिथिङ गिभ्स यु द लास्ट एज अफ लाइफ. Okay. So belief is everything. Interesting, sir. Thank you. यो जादु होइन? हजुर हजुर. जादु के हो त? मैले त यो कतिपय मान्छेहरूले भन्छ भ्रम हो वा आर्ट हो वा के हो यो? जादु आर्ट हो, भ्रम होइन. भ्रम भनेको त इल्युजन भइहाल्यो नि, होइन? सिधा भाषामा जादु आर्ट हो. जादु यस्तो खालको आर्ट हो कि कुनै पनि देश, कुनै पनि समुदाय, कुनै पनि जेन्डर, कुनै पनि ओरिजिन, कुनै पनि एजको, कुनै पनि भाषा बोल्ने सबैलाई अचम्ममा पार्न सक्ने, छक्क पार्न सक्ने, रमाइलो गराउन सक्ने कला हो जादु. मैले तपाईँलाई अघि आँखा झिमिक्क नपारिकन प्रयास गर्दै थिएँ, हेर्दै थिएँ, तै पनि मलाई तपाईँले झुक्काइदिनु भयो. झुकाएन भन्नु, झुकाउने त झुट बोल्ने होइन, झुकाउने हो. मैले तपाईँलाई एन्टरटेन गरेँ, बेसी एन्टरटेन गर्नुभयो. हजुर हजुर. ओके. मैले एन्टरटेन गरेँ तर म एकदम एकदम क्युरियोसिटी भइरहेको थिएँ, मलाई कसरी यस्तो गर्नुभयो, अलिकति सिकाउनु मिल्छ? मिल्छ. अब लाइभ टिभीमा सिकाउनु हुँदा लाइभ टिभीमा सिकाउनु सकिन्छ, तर सिक्ने नै हो भने सर्ट सर्ट ट्रिक मात्र बताइदिन्छ. ओके. म एकदम क्विकली सिकाएँ, म भनिदिन्छु है. तपाईँलाई चारवटा एकाको अर्को एउटा. सो मसँग चारवटा एका छ विकासले, ठिक छ? इट चिर पान स्रोत छ, यसलाई सफल गरेँ मैले. तर मैले गरेँ भने त मैले मिलाउँछु, तपाईँ सफल गरिदिनु न. सफल गर्नुहोस्. ओके भयो. तपाईँ एउटा निकाल्नुहोस् न, मलाई नदेखाएको जुन मलाई लाग्छ त्यही हो. मलाई नदेखाउनुहोस्, क्यामेरालाई देखाउनुहोस् भयो. ओके. मैले हेरेको छैन है, फेरि ब्याग राखिदिनुहोस्. गन. अनि यसलाई फेरि सफल गरिदिनुहोस्, किनकि त्यो कुन पोजिसनमा राखेको मलाई थाहा पाउन सक्छु नि त. तपाईँले सफल गरिसकेपछि त मलाई थाहा पाउँदिनँ. ओके. यो चारवटा तासलाई हेरेर मात्रै तपाईँको दास यो भनेर म भन्न सक्छु. दिस इज द इजिएस्ट कार्ड के होला सायद. यो चारवटाको ओरिएन्टेसन हेर्छौँ हामी. सुरोत, पान, चिडी सबै सुल्टा छ, एउटा एउटै साइड फर्केको छ, इँटा त अब दुई साइड भयो. सो तपाईँले जुन तास लियो भने म यो बाँकी तिनवटालाई घुमाउँछु है. सो तपाईँले पान लिनुभएको छ भने बाँकी तिनवटालाई घुमाउँछु. सो पान मात्रै छुट्टिन्छ. र तपाईँ सुरोत लिनु भएको रहेछ भने बाँकी तिनवटाले तपाईँले त्यो हेर्ने बेलामा घुमाइसकेको हुन्छ. सो सुरोत मात्रै छुट्टिन्छ, तपाईँ त्यहाँ हेर्नु बिजी हुनुहुन्छ, म तिनवटालाई घुमाइसक्छु. अब यो केसमा कुनै पनि छुट्टिएन भने चाहिँ तिनटै सुल्टा आयो भने चाहिँ इँटाको हो, किनकि यो घुमे पनि त्यही डिरेक्सनमा हुनु पऱ्यो, त्यही ओरिएन्टेसनमा हुनु पऱ्यो. यो इँटाको एकदम इजिएस्ट कार्ड ट्रिक. एउटा कुरा बताइदिनुहोस् त कि हामीहरूले चाहिँ खास गरी टेलिभिजनमा देख्दै आएको चाहिँ इन्टरनेसनल सोहरूमा चाहिँ मानिसहरूलाई तरबारै घुसाउँछन् शरीरभित्र, होइन? एउटा कुनै भनौँ न घर नै उडाइदिएको पनि कति सोजहरू देखेको छु. त्यो चाहिँ के हो? इल्युजन हो. अब तपाईँले म्याजिक र इल्युजनलाई एउटै भन् थाल्नुहुन्छ होला प्रायः, त्यही भन्दा तर ग्रान्ड इल्युजन, म्याजिक, मेन्टलिजम फरक फरक कुराहरू हो. तर त्यो त कुनै स्टेजमा मात्र होइन, कतिपय म्याजिसियनहरूले चाहिँ रोडमै पब्लिकली पनि गर्छ नि. कसरी गर्छ त्यो ग्रान्ड इल्युजन? अब म यसरी भन्न सक्दिनँ. हजुर. ओके. यसरी भनेर चाहिँ भन्दिनँ म, भन्न मिल्दैन मैले. तर त्यो इल्युजन हो. त्यो किन भन्न मिल्दैन? हामी ओथले बाँधिएको हुन्छौँ. ओके. हामी कोही पनि जादुगर, आई डोन्ट नो नेपालमा त म भन्न सक्छौँ, तर हामी सिरियसली जादुगर भएपछि हामी चाहिँ मेजिसियन्स ओथ भन्ने लिएको हुन्छ, जुन त्यो हामीले कन्डक्ट गर्नुपर्छ लाइफ लङ. अनि त्यसमा के छ, वी विल नेभर रिभिल एनी, फर्स्टमै छ, वी विल नेभर रिभिल एनी सिक्रेट्स टु एनी नन मेजिसियन्स अन्टिल एन्ड अनलेस ही स्वेयर्स टु टेक द मेजिसियन्स ओथ इन टर्न भन्छ. सो तपाईँ मेजिसियन हुन्छु भनेर स्वेयर गर्नुहुन्न भने, अथवा तपाईँ मेजिसियन होइन भने म सिक्रेट सेयर गर्न सक्दिनँ. आइम सरी. ओके. तर पनि तपाईँको अब यो म्याजिसियन भन्दै गर्दाको जर्नीको विषयमा कुराकानी गरौँ. तपाईँ अमेरिका यो जादु म्याजिक विषय पढ्नको लागि जानुभयो? होइन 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 होइन, त्यो होइन. म सर्टन यहाँ मेरो सर्कमस्टान्सेसहरूले गर्दाखेरि म जानु परेको थियो, अनि म त्यहाँ पुगिसकेपछि म म्युजिक पढ्छु नि सोच्थेँ मेरो. तर म डेस्टिनी भनौँ, हुन त म डेस्टिनी बिलिभ नगर्ने मान्छे हो, तर म त्यहाँ गएर एउटा बारमा थिएँ, अनि मैले त्यहाँ अरूले जादु देखाइरहेको देखेँ. अरूले भन्दा नि एकजना सिनियर हुनुहुन्थ्यो, उहाँले जादु देखाइरहेको देखेँ, मलाई पनि आउँछ, अनि मैले पनि देखाएँ, अनि उहाँ इम्प्रेस हुनुभयो. पछि मैले रियलाइज गरेँ त्यो त म्युजिसियन्स बार रहेछ. अनि अब त्यो म्युजिसियनहरूले थुप्रो ठाउँमा बार खोलेको छ, म्युजिसियनहरू मात्रै जान्छन्, अनि म एक्सिडेन्टली त्यहाँ पुगेको रहेछु थाहा नभइकन, अनि उहाँहरूले रिकमेन्ड गरिदिइसकेपछि मैले पढ्ने मौका पाएँ. ओके. तपाईँलाई पढ्दै गर्दाखेरि चाहिँ यसमा इन्ट्रेस्ट जाग्दै गयो कि सबै त हेर्नुहोस्, तपाईँको लागि जादु जादु हो, मेरो लागि काम हो, होइन?
यो एउटा पोइन्टमा पढ्ने टाइममा एउटा पोइन्टमा पुगेर ए म सक्दिनँ यस्तो अल्छी लाग्दो यस्तो गाह्रो त्यस्तो पनि भयो होइन ऊ यो त राम्रो कुरा हो यो पढ्नुपर्छ भन्ने पनि भयो तर सबै अरू सब्जेक्ट जस्तै नै हो भनौँ साइन्टिस्टलाई पनि त पढ्दा पढ्दै गरेको भएको लाग्यो ए कति त्यही सेम थिङ हो र तपाईँको जादु अरू पनि जादु पनि हेर्छौँ र तपाईँसँग कुराकानी पनि गर्छौँ एउटा ब्रेक लिन्छौँ ब्रेकपछि सुरभ श्रेष्ठ हामीसँग हुनुहुन्छ म्याजिसियन सुरभ श्रेष्ठ उहाँसँग थप कुराकानी र उहाँका जादुहरू हेर्नेछौँ ब्रेकपछि पुनः स्वागत छ हामीसँग स्टुडियोमा हुनुहुन्छ म्याजिसियन सुरभ श्रेष्ठ यहाँलाई पुनः स्वागत छ हस् धन्यवाद म्याजिसियन भन्दा नि म चाहिँ मेन्टलिस्ट ओके अब अलिकति यो म्याजिकको हिस्ट्रीको विषयमा कुराकानी गरौँ नेपालमा पनि अथवा हामी जो एसियन कल्चरमा हुर्किँदै आयौँ हामीहरूले एउटा के बुझ्दै आएका थियौँ भने एउटा इन्द्रजाल तन्त्र मन्त्र भन्ने हामी हाम्रो परम्परागतमा बुझ्दै आएका थियौँ यो चाहिँ के हो तपाईँले एकदमै राम्रो क्वेसन सोध्नु धेरै धेरै धन्यवाद तपाईँलाई यो क्वेसनको लागि रिजन बिहाइन्ड के भन्दाखेरि यो कुराहरूले गर्दाखेरि हामी मेरो टाइमको र मभन्दा पछाडि आउने साथीहरूलाई धेरै गाह्रो भएको छ किनकि मान्छे स्टिल तन्त्र मन्त्र ब्ल्याक म्याजिक व्हाइट म्याजिकमा बिलिभ गर्छ होइन अनि सायद उहाँहरूको एक्सपिरियन्स होला अनि त्यो कुराहरूको त हामीलाई चाहिँ गाह्रो भएको छ इन्द्रजालको हिस्ट्री हेर्नुहुन्छ भने इन्द्रजाल भनेको जादुगर पिसी सरकारको सोको नाम हो हि इज वान अफ द ग्रेटेस्ट इल्युजनिस्ट अफ अल टाइम होइन अनि उहाँको सोको नाम इन्द्रजाल भनेको चाहिँ सोको नाम हो हजुर उहाँको सोको नाम जस्तै मेरो क्यान आई प्ले विथ माइन्ड भन्ने सो छ त्यस्तै उहाँको चाहिँ इन्द्रजाल थियो अनि इन्द्रजाल चाहिँ के भन्दाखेरि उहाँले बुक लेख्न थाल्नु जस्तै मैले पनि लेखेको छु हामी क्रिएटरले अनि सबै जादुगरले आफ्नो बुक त लेख्छ आफूले बनाएको अनि लेख्दाखेरि अब त्यो नन मेजिसियनसँग सेयर गर्न मिलेन नि त सो नन म्युजिसियन सिकाइदेऊ भने होइन यो शक्ति हो तन्त्र मन्त्र हो भनेर भन्ने त्यो बेलामा सिक्रेट जोगाउनलाई भनेको कुरा हो त्यसपछि पछाडि अरू तान्त्रिक एउटा कुरा बताइदिनु जस्तो कि हाम्रो छिमेकी मुलुक हिन्दुस्तानमा चाहिँ धेरै यस्ता जादुगरहरू छन् होइन अलि हामीलाई देख्दाखेरि चाहिँ सिरिङ्ग सिरिङ्ग हुने खालको जादुहरू पनि गर्छन् अघि तपाईँलाई भनिन्छ कि एसियामा तिनजना मात्रै यसरी चाहिँ म्याजिक सब्जेक्टमा यो त्यो टपिक पढेका मास्टर्स गरेकाहरू छन् भनेर उनीहरू चाहिँ को हुन् कि कसरी उनीहरू पढेर मात्रै हुन्छ भन्ने पनि छैन उहाँहरूको एक्सपिरियन्स उहाँहरूको पुस्तादेखि आएको कुरा हो तपाईँ इनफ्याक्ट स्ट्रिट म्याजिकको हिस्ट्री हेर्नुहुन्छ भने सर्टन अमेरिकन जादुगरहरूले इन्डियामा र नेपाल घुमेर बाटोमा देखाउने जुन हामी 20 रुपियाँको आउँदै त्यो जादुलाई लिएर गएर एडभान्स फर्म बनाएको मात्रै हो पत्याउनु हुँदैन सो हामीले जे पढिरहेको छौँ त्यो नेपालबाट पनि कतिवटा लिएर गएको छ त्यो पहिलादेखि चलिआएको चलन हो उहाँले पहिलादेखि सिकिरहेको कुरा हो त्यो उहाँ कतिजना मैले पढेर म राम्रो मात्र भन्दिनँ मभन्दा धेरै बेटरहरू पनि हुनुहुन्छ जो नपढिकन गर्दै आउनुभएको छ अनि उहाँको 3 पुस्ता 4 पुस्तादेखि गर्दै आउनुभएको छ सो उहाँहरू पनि एकदमै रेप्युटेबल म्युजिसियन हो तर उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा राम्रो पर्छ भनेको एउटा प्रोफेसन बन्दै गएको छ होइन हजुर हजुर यो धेरै पुरानो प्रोफेसन हो धेरै पुरानो प्रोफेसन हो तपाईँ 1800 लिएर नेपालमा पो अहिले भर्खर आयो त तर बाहिर त तपाईँको 17th, 16th, 18th century एकदमै हाइपमा आएको प्रोफेसन हो तपाईँ आफैले चाहिँ वार्षिक रूपमा इयरली कतिको सो गर्नुहुन्छ कति कमाउनुहुन्छ पनि भनौँ न अझै मेरो चाहिँ यस्तो छ म एकदमै मुडी मान्छे छु है सो म कहिले सो मन लाग्यो भने गर्छु मन लाग्यो भने गर्दिनँ मन लाग्यो भने लगातार गरिरहन्छु सो त्यसरी यति नै छ भने छ नि मेरो सर्टन चार्ज छ अनि जोस मलाई पुग्ने यो म्याजिक सो गर्दै कतिवटा कन्ट्री पुग्नुभयो कन्ट्री भन्नुभयो मैले 35 पछाडि आई लस्ट द काउन्ट ओके ठिक छ अब एउटा कुनै जादु हेरौँ हामी त जादु भनेर हामी कमन पिपल चाहिँ जादु भन्छौँ नेपालीमा त जादु नै हो मान्छेले चाहिँ म्याजिक जो होइन सो विकास के गर्नु हुँदाखेरि माइन्डमा एउटा सिम्पल नर्मल चित्र मैले बनाएको छु चित्र अघि मैले तपाईँलाई बनाएर राख्नु भनेर भनेको छु मैले हेरेको छैन त्यो फेरि एकदम फ्रेस छ तपाईँले बनाउनु भयो आफ्नो अफेयरमा भन्नुभएको थियो एउटा कुनै चित्र बनाउनुहोस् भन्नुभयो हजुर तर मैले छोएको पनि छैन हेरेको पनि छैन कम्प्लिट तपाईँसँगै छ एकदम फेरि मिल्यो भन्दा लगाएर है फेयर छ आई डोन्ट इफ आइ एम नट इफ आई क्यान गेट इट तर आइएम गोइङ टु ट्राई इट ओके है सो त्यो चित्रलाई तपाईँ र मेरो बिचमा एउटा स्क्रिन बनाउनु त्यो चित्रलाई मतिर ट्रान्सफर गर्ने ट्राई गर्नुहोस् है त त्यो त्यो हेर्न पनि पर्दैन तपाईँको माइन्डमा मेरो माइन्डमा बिचमा एउटा स्क्रिन बनाउनु त्यो चित्रलाई मतिर ट्रान्सफर गर्ने ट्राई गर्नु सेप्सहरू होला यो चित्रमा धेरै सेप्सहरू सेप्स हुन्छ आइएम सरी सेप्सहरू भने माइ सेप्स सेप्स हुन्छ धेरै धेरै सेप्स हुन्छ जुन जे पनि चित्र हेर्नुहुन्छ सेप्समा भर परेको हुन्छ धेरै सेप्स मिलेर एउटा चित्र बनेको हुन्छ सो थिङ्क अफ द सेप्स कतिवटा सेप युज गर्नुभएको छ के युज गर्नुभएको छ आई थिङ्क आई क्यान गेट दिस
आइ एम नट एन्टायरली स्योर, आइम नट अ भेरी गुड आर्टिस्ट फेरि चित्रको कुरामा जस्तो, तर आई थिङ्क आई क्यान गेट दिस. तपाईँले बनाउनु भयो, मैले थाहा पाइसकेँ. तपाईँले बनाउनु भयो, मैले पनि थाहा पाइसकेँ. सो वान टू थ्री भन्नु, दुईजनाले क्यामेरा लाग्यो. वान टू थ्री. फरक भयो कि के भयो, मलाई देखाउनुहोस् त एकपटक. अँ, अलमोस्ट अलमोस्ट बनाउनु भयो उहाँले. मैले टायर बनाएको थिएँ, तपाईँले टायर नै बनाउनु भयो. मलाई थाहा छ, मैले घडी सोचिरहेको थिएँ. यो कसरी भयो यसरी भनेर भन्नलाई त फेरि तपाईँले नि त 19 वर्ष जाँदै छैन. मैले पनि मास्टर्स गर्नु पऱ्यो फेरि, त्यतिसम्म नहोला. तपाईँ जानु गर्नुहोस् अनि म सिकाउँला. ओके, कतिसम्म नेपालमा यस्ता तपाईँहरू जस्ता म्युजिसियन कुनै एउटा एसोसिएसनहरू केही छ? धेरै छन्. हामीले नेपाली ब्रदर्स अफ म्युजिसियन्स भनेर एसोसिएसन फर्म गरेका छौँ, अनि अहिले हामी अलमोस्ट 200 मेम्बर्स छौँ होला सायद. उहाँहरू चाहिँ एउटा चाहिँ सिक्दै आउनुभएको, तपाईँ चाहिँ एकाडेमिकली पढेर आउनुभयो होइन? उहाँहरू चाहिँ सिक्दै सिक्दै एउटा चाहिँ, म त्यसो भन्दिनँ, मेरो एकजना भाइ छ एलिस भूमि भन्ने भक्तपुरको, अनि द्याट गाइज डोप हुन्छ नि. म कतिवटा कुरामा उसँग सजेसन लिइरहेको छु, एलिस भाइ यो यस्तो छ यस्तो के गरौँ भनेर लिइरहेको हुन्छ. सो एकाडेमी भन्दाखेरि पनि भेरी ट्यालेन्टेड पिपल आर इन हुन्छ नि नेपाल, एन्ड आइ एम सो प्राउड अफ देम. इन्टरनेसनल मार्केट के छ, जस्तो कि अहिले चाहिँ तपाईँ घरमै बसेर पनि वेबसाइटहरूमा पनि तपाईँको ट्रिक्सहरू बेच्न सक्नुहुन्छ? यस्तो हुन्छ, अब जादुगर पनि तिन थरीको हुन्छ, मान्छेलाई थाहा नभएको कुरा. एउटा हुन्छ पर्फर्मर, जसले लिन्छ, अर्काले बनाउँछ, उसले देखाउँछ. नाम लिएर भन्दाखेरि हाम्रो धेरैजना फेमस टिभीमा देख्नुहुने जादुगरहरू पर्फर्मर हो. त्यसपछि हुन्छ थिङ्कर, जसले चाहिँ अरूले बनाएको जादुलाई रिफाइन गर्दै त्यसलाई कसरी बेटर गर्नु हुन्छ. एउटा हुन्छ क्रिएटिभ क्रिएटर्स, म चाहिँ क्रिएटर हुँ फेरि, म आफ्नो आफै क्रिएट गर्छु. अनि मैले वर्ल्डको एकदम नाम चलेको म्युजिसियनहरूसँग धेरै वर्ष काम पनि गरेको छु. तपाईँले टिभीमा देख्दै आउनुभएको मध्ये कतिवटा जादु मेरो पनि देखिसक्नु पर्छ, मैले क्रिएट गरेको पनि. अनि म चाहिँ क्रिएटर पर्छु, हामी त्यसरी नै काम गर्छौँ. अहिले चाहिँ म एउटा कम्पनीसँग टाइप गर्छु. अघि मैले सुरुवातमा भने नि कि तपाईँ कुन हदसम्म जादु गर्न सक्नुहुन्छ, त्यो बताइदिनु होला कि मानिसहरूलाई बिचबाट छेडेको, तरबारले छेडेको, अथवा बिल्डिङ नै उडाइदिइरहेको. तपाईँ चाहिँ तपाईँ आफैले भन्नुभयो, म फरक बसेर गर्छु भनेर, पर्फर्मेन्स गर्छु भनेर. तपाईँ कुन हदसम्म गर्न सक्नुहुन्छ? म तपाईँलाई विदिन 30 सेकेन्ड्स फेरि यो क्लेम मैले गरेको होइन, म विदिन 30 सेकेन्ड्स मैले चाहेँ भने तपाईँलाई अहिले यहाँ लुगा खोलेर उफार्न सक्छु. लुगा नखोल्नु भयो, बिकज आइ एम हिप्नोटिस्ट एज वेल होइन. म हिप्नोटिस्ट नेपालको सायद दुईजना हिप्नोटिस्टहरू छन् कि नेपालमा, मैले एकजनाको नाम सुनेको छु, तर लुगा नखोलिकन उफार्न सक्छु त्यो पछाडि गरौँला, किनकि त्यो इट्स इट्स अ डिफ्रेन्ट थिङ. म पनि त्यो फिल्डमा हुनु, अथवा अहिले स्टुडियोमा लाइभ गर्न सक्ने अलिकति मिल्ने खालको कुनै त्यस्तो छ लाइभ गर्छ? ओके ओके ओके, चोइसेस है. तपाईँले अलिकति सोध्नु त स्टेप लो किन सोधेपछि हेरेर अनि म त्यसको एन्सर दिन्छु. मसँग 4 स्टेप लोस छन् जुन एकदमै आइडेन्टिकल छ, कुनै पनि वेमा मार्क छैन, कुनै पनि वेमा केही पनि मिलाएको छैन. सो एउटा के गर्ने भन्दाखेरि, अनि यो यो चारवटा कुरामा एउटा यो चारैवटा स्ट्याप्लरमा एउटा कुरा सिमिलर छ कि चारैवटा खाली छन्. क्यामेरा पनि देखाउनु पर्ने छैन कि होइन. सो आई वान्ट टु क्लोज यर आइज अनि रिल्याक्स, किनकि त्यो इम्पोर्टेन्ट छ. किनकि अब जे पनि हुन्छ मेरो डिसिजन तपाईँले लिँदै हुनुहुन्छ. यो मध्ये एउटा म स्ट्याप्लो पिन हाल्छु एकदम फेली, अनि क्यामेरालाई चाहिँ देखाइदिन्छु. आई क्यान गेट स्ट्याप्ल. तपाईँले आँखा चिम्लाउनु कारण के हो भन्दाखेरि, तपाईँले भन्न नसकेपछि कुन चाहिँमा छ भनेर. साँच्चै चिम्लिरहनु भएको छ नि? मैले चिम्लिरहेको, देख्नु भएको छैन नि? छैन. बिकज कस्तो हुन्छ भन्दाखेरि, आँखा खोल्नुहोस् त, मैले त मिक्स गरेँ, तपाईँलाई त थाहा छैन, तर मलाई त थाहा हुनसक्छ नि त. सो म पछाडि फर्किन्छु, अब तपाईँले मिक्स गर्नुहोस् त्यसलाई, ठिक छ? यसरी जुनलाई मलाई त्यसलाई मिक्स गर्नुहोस्, ठिक छ? ओके, गरिदिनुहोस्. म त्यो लिउँ होइन? हजुर, मिक्स गर्नुहोस् त्यो चारवटालाई यताउति. ओके, मैले मिक्स गरेँ, टेबलमा छोडिदिनुहोस्. सो मैले मिक्स गरेको छु, त
तपाईँले मिक्स गरेको छु. अब यहाँ के हुनसक्छ भन्दा मैले कुनै वेमा सेक्रेटली मार्क गरेको हुनसक्छ, मैले चिनेको हुनसक्छ. सो चोइस मेरो होइन, बिकज यो चोइस तपाईँको हो. ओके, मैले जुन सुक लिँदाखेरि पनि तपाईँले जुनमा पिन राख्नु भएको छ त्यो मैले पाउँछु? होइन होइन, म तपाईँलाई भन्छु, हामी एउटा गेम खेल्छौँ, यसलाई भन्छौँ रसियन रोलेटको एकदम सर्ट भर्जन हो. तपाईँ चुज गर्नुहुन्छ कुन चाहिँ स्ट्याप्लो, ओके, अनि म त्यसलाई मेरो बडीको डिफ्रेन्ट पार्ट्समा ट्राई गर्छु. ओके, हामी अलिक क्विकली गरौँ ल, समय एकदम. सो 1, 2, 3, 4 चाहिँ तपाईँ एउटा चुज गरिदिनु. तपाईँको चोइस हो, हुनसक्छ यसमा नहुन पनि सक्छ. इट्स एम्प्टी. एम्प्टी, ओके. तिनवटा छ विकासजी, 1, 2, 3. ओके, एउटा चुज गर्नु. फ्री सेलेक्सन, हामीले केही पनि मिलेको छैन है. इट्स एम्प्टी एज वेल. दुईवटा छ, तपाईँको चोइस हो. ओके, दिस वन. पक्का? I'm scared of saying. So far so good. What if tabli you choose garnu bhako bhayo? I would have really got stuff. Yesma chai stapler lagyo haina? Okay. Thank you so much tapai ko yo time ko lagi ra antima darshak le ke bhanuncha shortly. Ma jhai nai tei bhanchu. Life is a quarry. अनि प्रब्लम्स आर द सल्भ टु इट. जिन्दगी एउटा तरकारी, अनि समस्या भनेको नुन हो. त्यसमा तपाईँ जतिसुकै मसला हाल्नुहोस्, जुनसुकै इन्ग्रिडियन्ट्स हाल्नु, नुन भएन भने मिठो हुँदैन. सो नआत्ने, किप इट सिम्पल. थ्याङ्क यू सो मच फर यर एप्रिसिएसन. थ्याङ्क यू. र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सुरब श्रेष्ठ, जसले अमेरिकाबाट म्याजिक विषयमा मास्टर्स गरेर नेपाल आउनुभएको छ, र नेपालबाटै विश्वभरि यही विषयमा चाहिँ आफ्नो गतिविधिहरू कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ. र आजको निर्धारित समय सकिएको छ, भोलि फेरि नयाँ विषय प्रसङ्ग लिएर उपस्थित हुनेछौँ. तबसम्मको लागि बिदा दिनुहोस्. नमस्ते, शुभ दिन.